तिमीले पनि बोलीलाई सपार बिन्ती मलाई असिलो नपार माटो काटी चपारी। हे हुनलाई त हिजो केही भएको हो भन्देऊ तिम्री बुढीलाई मको हो माटो काटी चपारी। अब जीवन के हुने होला बे भइसक्यो यस्तो त नबोला माटो काटी। हे भन्थे बिहे गर्दिन भो मैले तिम्रै रिसले बेगर्या हो मैले माटो काटी। आफूले बे गरेर गयो नि मेरो घरबार बिगार्नी भयो नि। मैले जे भने सब साँचो हो बिग्रियोस् मलाई के खाँचो हो माटो काटी। दुईटैले जे भने नि हस भन्थे बे नभए मिलेर बस भन्थे माटो काटी चपारी। हे फोन गरेर रोइ कराइ गर्दा पहिले यति भने नौ नमर्दा माटो काटी चपारी। हे सत्य भए यो जानले सहन आज तिम्रो कपाल निरहन माटो काटे चपारी। मेरै अघि बोल्दिन्थ्यो जिस्केर कति रुन्थे म त्यहाँबाट निस्केर माटो काटी। हे साँच्चै मलाई शङ्का त लागिरहेथ्यो काले भन्दै मेसेज नि आइरहेथ्यो माटो काटी चपारी। हे उनैलाई नै एक नम्बर गन्थे म काले होइन सानो चाहिँ भन्थे माटो काटी चपारी। सबको सामु देखाउन भएन मलाई पनि तिमी मन पर्दैन माटो काटी चपारी। हे रिस उठेछ यिनलाई नि मार्छु म बुढो तिम्रो आज दाँत झार्छु म माटो काटी। उनको लागि गरिन केसम्म त्यही भएर त नआउन् बेसम्म माटो काटी। यिनीको मन फर्काउनै पर्ने थियो मैले तिमीलाई तर्काउनै पर्ने थियो। हे अब कहिले होला र हाम्रो भेट तिम्रो पोइमा छैन म इन्ट्रेस्टेड माटो काटी चपारी। हे मेरो बोइलाई बिगार्नी हुनी हो छिटो युके गइदिने हुनी हो माटो काटी चपारी। हे भन्दा पनि सक्दिन साथ दिन अब मेरो पनि बुढो छ तिम्रो पनि बुढी छौ कति सम्झाउँछु म तिम्रो पोइलाई। हे भन्दा पनि सक्दिन साथ दिन तिम्रै पोइले फोन गर्छ रात दिन माटो काटी चपारी। यो दुईटी त लर्ला झै लायो निस्के है त मेरो त फोन आयो माटो काटी चपारी। व्यर्थै मलाई आरोप लायो फेरि अर्की केटीको फोन आयो माटो काटी चपारी। मेरै बुढा बिग्रेका लहेर उनको टुप्पी रेगाउँछु हे सत्य नै हो म झुटो बोल्दिन थोरै भन्छु सब कुरा खोल्दिन माटो काटी। हे राम्रै भएछ छोडेर महिने मेरो यादमा जाँड खाँदै नहिने माटो काटी चपारी।